मेरे प्यारे देशवासियों, नमस्कार। आज देश के आज कई देशका हिस्सों में कयौं भागमा सूर्य सूर्य उपासना का उपासनाको महापर्व महापर्व छठ छठ मनाया मनाइँदैछ। जा रहा है। छठ छठ पर्व का पर्वमा हिस्सा बनने के सहभागी लिए बन्न लाखौं लाखों श्रद्धालु श्रद्धालु अपने आफ्ना गाउँ, गांव, आफ्ना अपने घर, घर, आफ्ना अपने परिवार परिवार के बीच बीच पुगेका पहुंचे छन्। हैं। मेरी मेरो प्रार्थना प्रार्थना है छ कि छठ मैया मैयाले सबकी सबैको समृद्धि, समृद्धि, सबैको कल्याणका आशीर्वाद आशीर्वाद दिउन्। दे। साथियों, साथीहरू, सूर्य उपासना की सूर्यको परंपरा उपासना परम्पराले इस बात का प्रमाण है हाम्रो कि हमारी संस्कृति, संस्कृति, हाम्रो हमारी आस्थाको आस्था का प्रकृतिसँग प्रकृति से कितना कति गहिरो गहरा सम्बन्ध जुड़ाव छ भन्ने प्रमाण पूजा दिन्छ। के जरिए हमारे यस जीवन पूजाको में माध्यमद्वारा सूर्य के प्रकाश का हाम्रो महत्व जीवनमा समझाया सूर्यको प्रकाशको महत्व साथ ही ये संदेश बुझाइएको भी छ। दिया गया यसका साथै उतार चढाव उतार चढ़ाव जीवनको जीवन का अभिन्न अङ्ग हो हिस्सा भन्ने पनि सन्देश इसलिए दिएको छ। हमें हर परिस्थिति में एक यसैले समान हरेक भाव परिस्थितिमा एक समान छठ भाव मैया राख्नु की पर्दछ। पूजा में छठ मैयाको पूजामा भांति के फलों भाँति भाँतिका और फल ठेकुआ का अनि प्रसाद ठेकुवाको चढ़ाया प्रसाद जाता है। चढाइन्छ। इसका व्रत भी यसको व्रत पनि किसी कुनै साधना कठिन से कम साधना नहीं भन्दा होता। कम हुँदैन। छठ पूजा की एक छठ और पूजाको खास अर्को बात विशेषता होती के है छ भने कि इसमें यसमा पूजा के लिए पूजाको निम्ति जिन जुन वस्तुओं का वस्तुहरूको इस्तेमाल उपयोग होता है, गरिन्छ उसे त्यसलाई समाजको विभिन्न लोग मानिसले मिलकर मिलेर तैयार तयार करते गर्दछन्। हैं। इसमें यसमा बाँस की बाँसबाट बनी टोकरी बनाएको फुर्लुङ या सुपली वा का उपयोग सुप्ली होता है। उपयोग गरिन्छ। मिट्टी के दियों का माटोको अपना दियोको महत्व होता आफ्नै है। महत्व हुन्छ। इसके जरिए यसको माध्यमद्वारा चने की चनाको पैदावार खेती करने गर्ने वाले किसान किसान अनि और बतासे बतासे बनाउने छोटे लघु उद्यमियों का उद्यमीहरूको समाज में समाजमा महत्व महत्व स्थापित स्थापित किया गया गरिएको छ। इनके उनीहरूका के सहयोग बिना छठ की छठ पूजा संपन्न सम्पन्न नहीं नै हो हुन सक्दैन। छठ का पर्व छठ पर्वले हमारे हाम्रो जीवन जीवनमा स्वच्छताको स्वच्छता के महत्त्वमाथि महत्व पर पनि भी जोर जोड दिन्छ। इस पर्व यो को पर्व आने आउँदा पर सामुदायिक स्तर स्तरमा पर सडक, नदी, घाट, पानीको विभिन्न स्रोत सबैको सफाई गरिन्छ। छठको पर्व एक भारत श्रेष्ठ भारतको पनि उदाहरण हो। आज बिहार अनि पूर्वाञ्चलका मानिसहरू देशको कुनै पनि भागमा किन नहोस् धुमधामका साथ छठ आयोजन भइरहेको छ। दिल्ली, मुम्बई समेत महाराष्ट्रको अलग अलग जिल्ला अनि गुजरातको कयौं भागमा छठ व्यापक रूपमा आयोजन हुन थालेका छन्। मुझे तो याद है मलाई थाहा छ पहिले गुजरातमा त्यति धेरै छठ पूजा हुँदैन थियो, समय के साथ तर समयका साथ आज करिब करिब सम्पूर्ण गुजरातमा छठ पूजाको रङ देखिन थालेका छन्। यो देख्दा मलाई धेरै खुसी लाग्छ। आजकल हम हिजो आज हामी देख्छौँ विदेशों विदेशहरूमा पनि छठ पूजाको रङ देख्न थालिएको छ। से आती है यानी अर्थात् भारतको समृद्ध विरासत, हाम्रो आस्थाले विश्वको कुना कुनासम्म कोने में आफ्नो पहिचान बढाइरहेको छ। बढ़ा रही है। इस यस महापर्वमा सामेल हुने हरेक आस्थावानलाई आस्थावान को मेरो तर्फबाट धेरै धेरै शुभकामना। बहुत बहुत शुभकामनाएं। मेरे मेरा प्यारा देशवासीहरू, अभी हम अहिले हामीले पवित्र छठ पूजाको कुरा की गर्यौं, बात की। भगवान सूर्यको उपासनाको कुरा गर्यौं। तो क्यों न यसो हुँदा सूर्य उपासनाका साथसाथै आज हामी उनको वरदानको पनि चर्चा गरौँ होइन? सूर्यदेव सूर्यदेवको यो वरदान हो सौर सौर ऊर्जा। सोलर सोलर एनर्जी आज एउटा यस्तो विषय हो जसमा सम्पूर्ण विश्वले आफ्नो भविष्य देखिरहेको छ। भविष्य देख रही है। र भारतको निम्ति त सूर्यदेव युगौँदेखि उपासना मात्र नभएर जीवन पद्धतिको केन्द्र रहेको छ। भारत भारतले आज आफ्नो पारम्परिक अनुभवलाई आधुनिक विज्ञानसँग जोडिरहेको छ। जोड़ रहा है। तभी तब नै आज हामी सौर ऊर्जाबाट बिजुली बनाउने सबैभन्दा ठूलो देशहरूमा सामेल भएका छौँ। सौर ऊर्जाले कसरी हाम्रो देशका गरिब अनि मध्यम वर्गको जीवनमा परिवर्तन ल्याइरहेको छ अध्ययन का विषय त्यो पनि अध्ययनको विषय बनेको छ। तमिलनाडुमा काञ्चीपुरममा एकजना किसान छन् थिरु के एजिलन। जीलन उनले पीएम कुसुम योजनाको लाभ प्राप्त गरी आफ्नो खेतमा 10 हर्स पावरको सोलर पम्प सेट लगाए। लगवाया। अब उन्हें अब उनले आफ्नो खेतका लागि बिजुलीमाथि कुनै खर्च गर्दैनन्। करना होता है। खेतमा सिँचाइका लागि अब उनी सरकारको बिजुली आपूर्तिमाथि निर्भर पनि छैनन्। वैसे ही यस्तै राजस्थानको भरतपुरमा पीएम पीएम कुसुम योजनाका एकजना लाभार्थी किसान हुन् कमलजी मीणा। कमल जी कमलजीले खेतमा सोलर पम्प लगाएका छन्।
जसबाट उनको लागत घटेर गएको छ। कम हुई। लागत घट्यो भने आम्दानी पनि बढेर गयो। सोलर बिजली से कमलजीले सोलर बिजुलीबाट अन्य लघु उद्योग पनि जोड्दैछन्। इलाके में उनको इलाकामा काठको काम हुन्छ, गोबर से गाईको गोबरबाट बनिने उत्पाद हुन्छ। यसमा पनि सोलर बिजुलीको उपयोग भइरहेको छ र उनले 10-12 जनालाई रोजगार पनि दिइरहेका छन्। यानी अर्थात् कुसुम योजनाबाट कमलजीले जुन सुरुवात गरे त्यसको सुगन्ध कितने अन्य धेरै मानिससम्म पनि पुग्न थालेको छ। क्या आप कभी कल्पना कर सकते साथीहरू, के तपाईँ कल्पना गर्न सक्नुहुन्छ महिनाभरि बिजुलीको उपयोग गरे पनि बिजुलीको बिल आउनुको साटो बिजुलीको पैसा पाउनुहुन्छ भन्ने? सौर ऊर्जा ने सौर ऊर्जाले यो पनि गरेर देखाएको छ। आपने कुछ तपाईँहरूले केही दिन अघि देशको पहिलो सूर्यग्राम गुजरातको मोढेराको धेरै चर्चा सुन्नुभयो। मोढेरा सूर्यग्रामका सोलर अधिकांश घरले सोलर पावरबाट बिजुली उत्पादन गर्न थालेका छन्। अब त्यहाँका कयौँ घरमा महिनाको अन्त्यमा बिजुलीको बिलको साटो बिजुलीको कमाईको चेक आउन थालेका छन्। यस्तो भएको देख्दा अब देशका धेरै गाउँका मानिसले मलाई चिठी लेखी भन्न थालेका छन् उनीहरूका गाउँलाई पनि सूर्यग्राममा परिणत गरिदिया जाओस्। अर्थात् अब त्यो दिन टाढो छैन जब भारतमा सूर्यग्रामहरूको निर्माण ठुलो जनआन्दोलन बन्नेछ र यसको सुरुवात मोढेरा गाउँले सुरु गरिसकेको छ। आउनुहोस्, मन की बातका श्रोताहरूलाई पनि मोढेराका मानिसहरूसँग भेटवार्ता गराउँछु। हामीसँग यस समय फोन लाइनमा श्रीमान विपिन भाइ पटेल जोडिएका छन्। विपिन भाइ नमस्ते। सर, हेर्नुहोस्, अब त मोढेरा सम्पूर्ण देशको निम्ति एउटा मोडेलको रूपमा चर्चा भएको छ। तर जब तपाईँलाई आफन्त परिचितहरूले सोद्धा तपाईँले के बताउनुहुन्छ, के फाइदा भयो? सर, मानिसहरूले हामीलाई सोद्धा हामी भन्छौँ बिल त आउँथ्यो, लाइट बिल त्यो अहिले 0 आइरहेको छ र कहिले 70 रुपियाँ आउँछ। तर हाम्रो सम्पूर्ण गाउँमा जुन आर्थिक परिस्थिति छ त्यो सुध्रिरहेको छ। अर्थात् एक प्रकारले पहिले जुन बिजुली बिलको चिन्ता थियो त्यो समाप्त भएको छ। हजुर सर, त्यो कुरा त ठिकै हो। अब कुनै टेन्सन छैन सम्पूर्ण गाउँमा। सबै मानिसहरूलाई सरले जो भन्नुभयो त्यो अति राम्रो गर्नुभयो भन्ने लागिरहेको छ। उनीहरू खुसी छन् सर, अब आनन्दित तपाईँ भइरहेका आफ्नो छन्। घरमा आफ्नो बिजुली कारखानाको मालिक बन्नुभयो। आफ्नै घरको छानाबाट बिजुली बनिरहेको छैन। हजुर सर, ठिकै भन्नुभयो सर। त्यसो भए जुन परिवर्तन आएको छ त्यसको गाउँका मानिसहरूमाथि के सर, कस्तो असर गाउँका छ? मानिसहरू सबै खेती गरिरहेका छन् र जुन हामीलाई बिजुलीको झन्झट थियो त्यसबाट मुक्ति पाएका छौँ। बिजुलीको बिल गर्नु पर्दैन, निश्चित भएको छौँ सर। अर्थात् बिजुलीको बिल पनि गयो र सुविधा पनि बढ्यो, होइन? झन्झट नै गयो सर। सर, तपाईँ यहाँ आउनु भएको थियो बेला त्यो 3D जुन यहाँ उद्घाटन गर्नुभयो त्यसपछि त मोढेरा गाउँमा सुगन्ध नै थपिएको छ र जुन सेक्रेटरी आएका थिए सर हजुर हजुर त्यसपछि त गाउँ नै फेमस भयो सर। हजुर, युएनका सेक्रेटरी जेनरल उनको पनि इच्छा थियो। उनले मलाई धेरै आग्रह गरे यति ठुलो काम गरेका छौँ त्यो पनि त्यही गएर हेर्न चाहन्छु भने। ठिकै छ विपिन भाइ, तपाईँ अनि तपाईँको गाउँका सबैलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना र विश्वमा तपाईँहरूबाट प्रेरणा लिएर यो सोलर एनर्जीको अभियान घर घरसम्म चलोस्। ठिकै सर, त्यो हामी सबैलाई बताउने छौँ सर। सोलर लगाऊ, आफ्नै पैसाले भए पनि लगाऊ। हो, मानिसहरूलाई बुझाउनुहोस्। ठिकै छ, धेरै धेरै शुभकामना। धन्यवाद भाइ। थ्याङ्क यू सर, मेरो जीवन धन्य भयो तपाईँसँग कुरा गर्न पाएर। विपिन भाइलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब मोढेरा गाउँमा वर्षा बहिनीसँग कुरा गरौँ। हेलो, नमस्ते सर। नमस्ते नमस्ते वर्षा बहिनी, कस्तो हुनुहुन्छ? हामी सबै सन्चै छौँ सर, तपाईँ कस्तो हुनुहुन्छ? ठिकै छु वर्षा बहिनी। हजुर अनि वर्षा बहिनी, हजुर तपाईँ मोढेरामा हुनुहुन्छ। तपाईँ त एउटा फौजी परिवारको हुनुहुन्छ। हजुर, म फौजी परिवार आर्मी एक्सम्यानकी वाइफ बोल्दैछु सर। त्यसो भए तपाईँले भारतको कुन कुन ठाउँमा जाने मौका पाउनु? मैले राजस्थान जाने मौका पाएँ, गान्धीनगर गएँ, जम्मूको कचरा काजोडामा गएँ मौका पाएँ, साथै त्यहीँ पनि बसेँ। त्यहाँ त हामीले निकै सुविधा पनि पाउँदै थियौँ सर। हजुर, फौजमा रहेर होला तपाईँ हिन्दी पनि राम्रो बोल्नुहुन्छ। हजुर सर, मैले सिकेको छु नि। मलाई भन्नुहोस् त, मोढेरामा तपाईँहरूले सोलर रुफटप प्लान्ट लगाउनु भएर यत्रो ठुलो परिवर्तन आएको छ।
सुरुमा त तपाईँको मनमा पनि त यस्तो विचार आयो होला नि, यो कसरी हुन सक्छ, के गरेको होला, के हुने हो, यसरी कसरी बिजुली आउँछ, यी सब कुराहरू तपाईँको मनमा पनि त खेल्यो होला। अहिले कस्तो अनुभव लागिरहेछ, यसको फाइदा के भएको छ? एकदमै सर, फाइदा त भइरहेछ सर। तपाईँको कारणले हाम्रो गाउँ त एक दिनै दिवाली हुन्छ, 24 घण्टा बत्ती आउँछ, बिल त आउँदैन। हामीले त घरमा सबै नै इलेक्ट्रिक सरसामानहरू ल्याएका छौँ, सबै युज गर्दैछौँ। तपाईँकै कारणले सर बिल नआएपछि हामी त फ्री माइन्डले सबै युज गर्न सकेका छौँ, होइन सर? यो त तपाईँले सही भन्नुभयो। तपाईँले सकेसम्म बिजुलीकै प्रयोग गर्ने पनि सोच्नु भएको रहेछ। हजुर सर, यस्तै सोचेका छौँ। हामीले कुनै कुराको चिन्ता छैन, हामी फ्री माइन्डले वासिङ मेसिन, एसी सबै चलाउन सक्छौँ सर। अनि गाउँमा अरू पनि खुसी नै छन् होला नि? अत्यन्तै खुसी छन् सर। अनि तपाईँको श्रीमान त त्यहाँ सूर्य मन्दिरमा काम गर्नुहुन्छ होइन? त्यहाँ अस्ति त्यत्रो ठुलो लाइट शो भयो, कति ठुलो इभेन्ट भयो, अनि देश विदेशका पाहुनाहरू आइरहेका छन्। देश विदेशको फरेनर्सहरू आउँछन् सर। तपाईँले त हाम्रो गाउँलाई वर्ल्डमै प्रसिद्ध गरिदिनु भयो। त्यसो भए त तपाईँको श्रीमानलाई पनि कामको चापै चाप होला, यति धेरै पाहुनाहरू मन्दिर हेर्न आइरहेका छन्। होइन सर, जति काम बढे पनि केही छैन सर, यसको हामीलाई केही चिन्ता छैन। तपाईँ हाम्रो गाउँको विकास गर्दै जानुहोस्, बस त्यति भए पुग्छ। अब गाउँको विकास त हामी सबै मिलेर गर्नुपर्छ। हजुर सर, हामी सबैको साथमा छौँ। अनि यो योजनालाई स्वीकार गरेकोमा म त मोडेराका मानिसहरूप्रति पनि धन्यवादी छु। अब त हामीले आफ्नै घरमा बिजुली बनाउन सक्छौँ भनेर तिनीहरूलाई पनि विश्वास लागेको छ। हाम्रो घरमा 24 घण्टा बिजुली आउँछ सर, हामी अत्यन्तै खुसी छौँ सर। लौ त, तपाईँलाई मेरो शुभकामना छ। बचत भएको पैसा छोराछोरीको निम्ति राख्नुहोस्, त्यो पैसालाई राम्रो उपयोग गर्नुहोला ताकि तपाईँको जीवनमा पनि फाइदा होस्। तपाईँलाई मेरो शुभकामना। अनि मोडेरावासी सबैलाई मेरो नमस्कार। साथीहरू, वर्षा बहिनी र विपिन भाइले भनेको कुरा सम्पूर्ण देशको लागि, गाउँ सहरको लागि एउटा प्रेरणा हो। मोडेराको यो अनुभवलाई पुरै देशमा लागू गर्न सकिन्छ। सूर्यको शक्ति, अब पैसा पनि बाँच्ने अनि आम्दानी पनि बढ्ने। जम्मू कश्मीरको श्रीनगरका एक साथी हुनुहुन्छ, मन्जुर अहमद लहरवाल। कश्मीर माठ ठन्डा मौसमले गर्दा बिजुलीमा निकै खर्च हुने गर्दछ। त्यसै कारण मन्जुरीजीको बिजुलीको बिल पनि 4000 रुपियाँ भन्दा धेरै आउने गर्दथ्यो। तर मन्जुरजीले आफ्नो घरमा सोलर रुफटप प्लान्ट लगाएदेखि उनको खर्च आधा भन्दा पनि कम भएको छ। त्यसै गरी ओडिसाकी एक छोरी कुनी देउरीले सौर ऊर्जालाई आफ्नो साथसाथै अरू महिलाहरूको पनि रोजगारको माध्यम बनाइरहेकी छिन्। कुन्नी ओडिसाको केन्दुझर जिल्लाको कर्दापाल गाउँमा बस्छिन्। उनी आदिवासी महिलाहरूलाई सोलरले चल्ने रिलिङ मसिनमा सिल्क काट्ने ट्रेनिङ दिन्छन्। सोलर मेसिनकै कारण यी आदिवासी महिलाहरूमाथि बिजुलीको बिल तिर्नुपर्ने बोझ छैन अनि उनीहरूको आम्दानी भइरहेको छ। यो त सूर्यदेवको सौर ऊर्जाको वरदान नै हो। वरदान र प्रसाद जति बढ्यो त्यति नै राम्रो हुन्छ। त्यसैले म तपाईहरू सबैलाई बिन्ती गर्न चाहन्छु, तपाईहरू यसमा जोडिनुहोस् अनि अरूलाई पनि सहभागी गराउनुहोस्। मेरा प्यारा देशवासीहरू, अहिले म तपाईहरूसित सूर्यको कुरा गर्दै थिएँ, अब म स्पेसको कुरा गर्दैछु। किनभने हाम्रो देशले सोलर सेक्टर सँगसँगै स्पेस सेक्टरमा पनि कमाल गरिरहेको छ। आज सारा विश्व भारतको उपलब्धिहरू देखेर चकित भएको छ। त्यसैले मैले सोचे मन की बातका श्रोताहरूलाई यस विषयमा बताएर उनीहरूको पनि खुसी बढाउँ। साथीहरू, तपाईहरूले केही दिन अघि देख्नुभयो होला, भारतले एकैचोटि 36 सैटेलाइट्स अन्तरिक्षमा स्थापित गर्यो। दिवालीको ठिक एक दिन पहिल्यै प्राप्त भएको यो सफलता एक प्रकारले हाम्रो युवाहरूको तर्फबाट देशलाई एउटा स्पेशल दिवाली गिफ्ट हो। यसको लन्चिङले कश्मीरदेखि कन्याकुमारी अनि कच्छदेखि कोहिमासम्म पुरै देशमा डिजिटल कनेक्टिभिटीलाई थप मजबुती बनाउनेछ। यसको मद्दतले दुर्गम इलाका पनि देशका अन्य भागसँग सजिलै जोडिन सक्छन्।
जब देश आत्मनिर्भर हुन्छ तब सफलताले कसरी नयाँ उचाइ छुन्छ, ऊंचाई पर पहुंचता जाता है। यसको पनि यो एउटा उदाहरण हो। तपाईहरूसित कुरा गर्दा गर्दै मलाई त्यो पुरानो समय पनि सम्झना आउँदैछ जब भारतलाई क्रायोजेनिक रकेट टेक्नोलोजी दिन अस्वीकार गरिएको थियो। तर भारतका वैज्ञानिकहरूले स्वदेशी टेक्नोलोजी मात्र विकसित गरेनन्, तर आज यसको मद्दतले एकैचोटि दर्जनौं स्याटेलाइट अन्तरिक्षमा पठाइरहेको छ। यस लन्चिङ सँगसँगै भारत ग्लोबल कमर्सियल मार्केटमा एक मजबुत प्लेयर बनेर खडा भएको छ। यसले गर्दा अन्तरिक्षको क्षेत्रमा भारतको लागि अवसरहरूको नयाँ ढोका पनि खोलिएको छ। साथीहरू, विकसित भारतको सङ्कल्प लिएर अघि बढिरहेको हाम्रो देशले सबैको प्रयासले नै आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ। भारतमा पहिले स्पेस सेक्टर सरकारी व्यवस्थामै सीमित हुने गर्दथ्यो। जबदेखि स्पेस सेक्टरलाई भारतका युवाहरूका लागि भारतको प्राइभेट सेक्टरका लागि खुल्ला गरियो, तबदेखि यसमा क्रान्तिकारी परिवर्तन आउन थाल्यो। भारतीय इन्डस्ट्री र स्टार्टअप्स यस क्षेत्रमा नयाँ नयाँ इनोभेसन्स र नयाँ नयाँ टेक्नोलोजिज जुटाउन लागि परेको छ। विशेष गरी इन स्पेसको मद्दतले यस क्षेत्रमा ठूलो परिवर्तन हुन लागेको छ। इन स्पेसको कारण गैर सरकारी कम्पनीहरूले पनि आफ्नो पेलोड्स र स्याटेलाइट लन्च गर्ने सुविधा पाइरहेका छन्। स्पेस सेक्टरमा भारतमै बनिरहेका यी ठुल्ठुला अवसरहरूबाट पूरा लाभ उठाउनमा धेरैभन्दा धेरै स्टार्टअप र इनोभेटरलाई आग्रह गर्न चाहन्छु। मेरा प्यारा देशवासीहरू, स्टुडेन्ट्सको कुरा उठ्दा, युवा शक्तिको कुरा हुँदा, नेतृत्व शक्तिको कुरा हुँदा हाम्रो मनमा त्यही नाना भाँतीका पुराना धारणाहरूले डेरा जमाउने गर्दछन्। कतिचोटि त हामीले देखेका छौँ, स्टुडेन्ट पावरको चर्चा हुने बित्तिकै त्यसलाई छात्र सङ्घ चुनावसित जोडेर यसको दायरा सीमित गरिदिने गर्छन्। तर स्टुडेन्ट पावरको दायरा एकदमै ठुलो छ, एकदमै ठुलो। स्टुडेन्ट पावर भारतलाई पावरफुल बनाउने आधार हो। आखिर आजका युवाहरूले नै त भारतलाई 2047 सम्म लिएर जानेछन्। भारतले शताब्दी मनाउँदा युवाहरूको यही शक्ति, उनीहरूको मेहनत, उनीहरूको पसिना, उनीहरूको प्रतिभाले नै भारतलाई त्यस उचाइमा लिएर जानेछ जसको सङ्कल्प आज देशले लिइरहेको छ। आजका हाम्रा युवाहरू जसरी देशको लागि काम गरिरहेका छन्, नेसन बिल्डिङमा जुटिरहेका छन्, ती सब देखेर मलाई अत्यन्त भरोसा लाग्छ। जसरी हाम्रा युवा ह्याकाथन्समा प्रब्लम सल्भ गर्छन्, रातभर अनिदो बसेर घन्टौँ काम गर्छन्, ती अति नै प्रेरणादायी कुरा हुन्। पछिल्ला वर्षहरूमा भएका एक ह्याकाथन्समा देशका लाखौँ युवाहरूले मिलेर कैयन च्यालेन्जेसका सामना गरेका छन्, देशलाई नयाँ सल्युसन दिएका छन्। साथीहरू, तपाईहरूलाई सम्झना होला, मैले लाल किल्लाबाट जय अनुसन्धानको आह्वान गरेको थिएँ। मैले यस दशकलाई भारतको टेकेड बनाउने कुरा पनि गरेको थिएँ। मलाई एकदमै खुसी लागेको छ। यसको अभिभारा हाम्रा आइआइटिजका स्टुडेन्ट्सले लिएका छन्। यसै महिना 14-15 अक्टोबरमा सबै 23 आइआइटिज आफ्नो इनोभेसन्स र रिसर्च प्रोजेक्ट प्रदर्शित गर्न पहिलो पल्ट एउटै मञ्चमा आए। यस मेलामा देशभरिबाट चुनिएका स्टुडेन्ट्स र रिसर्चर्सले 75 भन्दा अधिक सर्वश्रेष्ठ प्रोजेक्ट्स प्रदर्शित गरे। हेल्थ केयर, एग्रिकल्चर, रोबोटिक्स, सेमी कन्डक्टर्स, 5G कम्युनिकेसन्स यस्ता धेरै थिम्समा आधारित भएर प्रोजेक्ट बनाइएका थिए। त्यसो त यी सबै प्रोजेक्ट कोही भन्दा कोही कम थिएनन्। तर म कुनै कुनै प्रोजेक्ट्समा तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। जस्तो कि आइआइटी भुवनेश्वरको एउटा टिमले नवजात शिशुहरूका लागि पोर्टेबल भेन्टिलेटर विकसित गरेको छ। यो ब्याट्रीले चल्छ
र यसको उपयोग दुर्गम क्षेत्रमा पनि सजिलै गर्न सकिन्छ। तोकिएको समयभन्दा पहिले जन्मिएका शिशुहरूको जीवन बचाउन यो निकै मद्दतगार साबित हुन सक्छ। इलेक्ट्रिक मोबिलिटी होस्, ड्रोन टेक्नोलोजी होस्, 5G होस्, हाम्रा धेरै विद्यार्थीहरू यसमा जोडिएको नयाँ टेक्नोलोजी विकसित गर्न लागि परेका छन्। कतिपय IITs मिलेर एक बहुभाषिक प्रोजेक्ट बनाउन पनि काम गरिरहेका छन्। यसले स्थानीय भाषाहरू सिक्ने तरिकालाई सजिलो बनाउँछ। यी प्रोजेक्ट नयाँ राष्ट्रिय शिक्षा नीतिको लक्ष्य हासिल गर्न पनि अति मद्दतकारी साबित हुनेछ। तपाईलाई यो सुनेर पनि खुसी लाग्ला, IIT मद्रास र IIT कानपुरले भारतको स्वदेशी 5G टेस्ट बेड तयार गर्न अग्रणी भूमिका निर्वाह गरेका छन्। यो अवश्य नै एक शानदार सुरुवात हो। मलाई आशा छ आगामी दिनहरूमा यस प्रकारका अझै धेरै प्रयासहरू देख्न पाउनेछौँ। मलाई यो पनि आशा छ IITsकै प्रेरणा पाएर अन्य इन्स्टिट्युसन्सले पनि अनुसन्धान र विकासमा गाँसिएका आफ्ना एक्टिभिटिजलाई तीव्र पार्नेछन्। मेरा प्यारा देशवासीहरू, पर्यावरणप्रति संवेदनशीलता हाम्रो समाजको कण कणमा समाहित छ र यसलाई हामी आफ्नो चारैतिर अनुभव गर्न सक्छौँ। देशमा यस्ता मानिसहरूको पनि कमी छैन जो पर्यावरणको रक्षाको लागि आफ्नो जीवनमा जे गर्न पनि पछि पर्दैनन्। कर्नाटकको बेङ्गलुरुमा बसोबास गर्ने सुरेश कुमारजीबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ। उनमा प्रकृति र पर्यावरणको रक्षाको लागि एउटा अलग्गै जोस छ। 20 साल पहिले उनले सहरको सहकार नगरको एक जङ्गललाई पुनः हराभरा गर्ने जिम्मा लिए। यो काम निकै कठिन थियो, तर 20 साल अघि रोपेको त्यो बिरुवा आज 40 फिट अग्लो विशाल रुख बनेको छ। अब यसको सुन्दरताले जो कोहीलाई पनि मोहित पार्छ, जसले त्यहाँ बस्ने मानिसहरूलाई पनि अति गर्वको अनुभूति दिन्छ। सुरेश कुमारजीले अर्को एक अद्भुत काम पनि गरेका छन्। उनले कन्नडा भाषा र संस्कृतिलाई बढावा दिन सहकार नगरमा एउटा बस सेल्टर बनाएका छन्। उनले सयौं मानिसहरूलाई कन्नडा भाषामा लेखेको ब्रास प्लेट्स पनि उपहार दिइसकेका छन्। इकोलोजी र कल्चर दुवै सँगसँगै अघि बढिरहेको र फल्दै फुल्दै गएको सोच्नुहोस् त, यो कति ठुलो कुरा हो। साथीहरू, आज इको फ्रेन्डली लिभिङ र इको फ्रेन्डली प्रोडक्ट्सको विषयमा मानिसहरू पहिले भन्दा निकै जागरुक भएको देखिन्छ। मैले तमिलनाडुको यस्तै एउटा रोचक प्रयासबारे थाहा पाउने मौका पाएँ। यो शानदार प्रयास कोयम्बटुर अनाइकट्टीका आदिवासी महिलाहरूको एक समूहको कुरा हो। यी महिलाहरूले निर्यातको लागि 10,000 इको फ्रेन्डली टेराकोटा टी कप्स बनाए। अचम्मको कुरा त के छ भने यी टेराकोटा टी कप्स बनाउने पुरै जिम्मेदारी यी महिलाहरूले आफैले लिए। क्ले मिक्सिङदेखि लिएर फाइनल प्याकेजिङसम्म सबै काम आफै गरे। यसको लागि उनीहरूले तालिम पनि लिएका थिए। यस अद्भुत प्रयासको जति नै तारिफ गरे पनि कमै हुन्छ। साथीहरू, त्रिपुराका केही गाउँलेहरूले पनि राम्रो पाठ सिकाएका छन्। तपाईहरूले बायो भिलेजको बारेमा त अवश्य सुन्नु भएको होला, तर त्रिपुराका कुनै कुनै गाउँहरू बायो भिलेज 2 को सिँढी उक्लेका छन्। बायो भिलेज 2 मा प्राकृतिक विपत्तिहरूको कारण हुने नोक्सानी कसरी कम गर्न सकिन्छ भनेर जोड दिने गरिन्छ। यसमा विभिन्न उपायहरू लागू गरेर मानिसहरूको जीवनस्तर उन्नत बनाउन ध्यान दिइने गरिन्छ। सोलर एनर्जी, बायोग्यास, बी किपिङ र बायो फर्टिलाइजर्स, यी सब कुरामा निकै फोकस गरिन्छ। समग्रमा हेर्ने हो भने जलवायु परिवर्तन विरुद्धको अभियानलाई बायो भिलेज 2 ले निकै सशक्त बनाउनेछ। देशका भिन्न भिन्नै भागहरूमा
पर्यावरण संरक्षणको विषयमा बढिरहेको उत्साह देखेर म अति खुसी छु। केही दिन पहिलेको कुरा हो, भारतमा पर्यावरण रक्षाको लागि समर्पित मिशन लाइफ पनि लन्च गरियो। मिशन लाइफको सिद्धान्त हो यस्तो जीवनशैली, यस्ता लाइफस्टाइललाई बढावा जसले पर्यावरणलाई नोक्सान नपुर्याओस्। मेरो आग्रह छ कि तपाईँ पनि मिशन लाइफलाई जान्नुहोस्, त्यसलाई अपनाउने प्रयास गर्नुहोस्। साथीहरू, भोलि 31 अक्टोबर राष्ट्रिय एकता दिवस हो। सरदार वल्लभभाई पटेलज्यूको जन्म जयन्तीको पुण्य अवसर हो। यस दिन देशको कुना कुनामा रन फर युनिटीको आयोजन गरिन्छ। यो दौडले देशमा एकताको सूत्रलाई मजबुत गर्दछ, हाम्रा युवाहरूलाई प्रेरित गर्दछ। केही दिन अघि यस्तै भावना हाम्रो राष्ट्रिय खेलहरूको अवधि पनि देखियो। जुडेगा इन्डिया तो जितेगा इन्डिया, यस थिमको साथ राष्ट्रिय खेलहरूले जहाँ एकताको मजबुत सन्देश दियो, त्यही भारतको खेल संस्कृतिलाई पनि बढावा दिने काम गरेको छ। तपाईलाई यो जानेर खुसी लाग्नेछ कि भारतमा राष्ट्रिय खेलहरूको अहिलेसम्मको सबैभन्दा ठुलो आयोजन थियो। यसमा 36 खेलहरूलाई सामेल गरियो, जसमा 7वटा नयाँ अनि 2वटा स्वदेशी स्पर्धा योगासन अनि मल्लखम्ब पनि सामेल रह्यो। गोल्ड मेडल जित्ने सबैभन्दा अघि जुन 3वटा टिमहरू रह्यो त्यो हो सर्भिसेसको टिम, महाराष्ट्र अनि हरियाणाको टिम। यी खेलहरूमा 6 नेसनल रिकर्ड्स अनि करिब 60 नेसनल गेम्स रिकर्ड्स पनि बन्यो। म पदक जित्नेहरू, नयाँ रिकर्ड बनाउनेहरू, यस खेल प्रतियोगितामा हिस्सा लिनेहरू सबै खेलाडीहरूलाई धेरै धेरै बधाई दिँदछु। म यी खेलाडीहरूको सुनौलो भविष्यको कामना पनि गर्दछु। साथीहरू, म ती सबै मानिसहरूको पनि हृदयबाट प्रशंसा गर्न चाहन्छु जसले गुजरातमा भएको राष्ट्रिय खेलको सफल आयोजनमा आफ्नो योगदान दियो। तपाईले देख्नुभयो कि गुजरातमा त राष्ट्रिय खेल नवरात्रिको अवधिमा भयो। यी खेलहरूको आयोजन भन्दा अघि त एकपल्ट मेरो मनमा पनि आयो कि यस समय त पुरा गुजरात यी उत्सवहरूमा जुटेको हुँदछ, तब मानिसहरूले यी खेलहरूको आनन्द कसरी लिन सक्नेछन्? यति ठुलो व्यवस्था अनि अर्कोतर्फ नवरात्रि आदिको प्रबन्ध, यी सबै काम गुजरातले एकैसाथ कसरी गर्न सक्ला? तर गुजरातका मानिसहरूले आफ्नो आतिथ्य सत्कारद्वारा सबै अतिथिहरूलाई खुसी बनाइदिए। अहमदाबादमा नेसनल गेम्सको अवधि जुन प्रकारले कला, खेल अनि संस्कृतिको सङ्गम भयो, त्यो उल्लासले भरिदिने प्रकारको थियो। खेलाडीहरू पनि दिउँसो जहाँ खेलमा हिस्सा लिन्थे त्यही राति गरबा अनि इन्डियाको रङमा डुब्दथे। उनीहरूले गुजराती खाना अनि नवरात्रिको तस्विरहरू पनि सोसियल मिडियामा खुबै सेयर गरे। यो हेर्नु हामी सबैको लागि एकदमै आनन्ददायक थियो। आखिरकार यस प्रकारका खेलहरूद्वारा भारतको विविध संस्कृतिहरूको बारेमा पनि पत्तो लाग्छ। यसले एक भारत श्रेष्ठ भारतको भावनालाई पनि त्यति नै मजबुत बनाउँदछ। मेरा प्यारा देशवासीहरू, नोभेम्बर महिनामा 15 तारिक हाम्रो देशले जनजातीय गौरव दिवस मनाउनेछ। तपाईलाई थाहा होला, देशले पछिल्लो वर्ष भगवान बिरसा मुण्डाको जन्म जयन्तीको दिन आदिवासी विरासत अनि गौरवलाई सेलिब्रेट गर्नको लागि यो सुरुवात गरेको थियो। भगवान बिरसा मुण्डाले आफ्नो छोटो जीवनकालमा अङ्ग्रेजी हुकुमत विरुद्ध लाखौं मानिसहरूलाई एकजुट गरेका थिए। उनले भारतको आजादी अनि आदिवासी संस्कृतिको रक्षाको लागि आफ्नो जीवन बलिदान गरिदिएका थिए। यस्ता धेरै कुरा जो हामी धरती आबा बिरसा मुण्डाबाट सिक्न सक्छौँ। साथीहरू, जब धरती आबा बिरसा मुण्डाको कुरा आउँदछ, उनको
छोटो जीवनकालतर्फ नजर दौडायौँ भने आज पनि हामी त्यहाँबाट धेरै कुरा सिक्न सक्छौँ। अनि धरती आबाले त भनेका थिए, यो धरती हाम्रो हो, हामी यसको रक्षक हौँ। उनको यस वाक्यमा मातृभूमिको लागि कर्तव्य भावना पनि छ अनि पर्यावरणको लागि हाम्रो कर्तव्यहरूको एहसास पनि छ। उनले सधैँ यस कुरामाथि जोड दिएका थिए कि हामीले हाम्रो आदिवासी संस्कृतिलाई भुल्नु हुँदैन, त्यसलाई रत्तिभर पनि टाढा गर्नु हुँदैन। आज पनि हामी देशको आदिवासी समाजहरूबाट प्रकृति अनि पर्यावरणलाई लिएर धेरै कुरा सिक्न सक्छौँ। साथीहरू, पछिल्लो वर्ष भगवान बिरसा मुन्डाको जयन्तीको अवसरमा मलाई राँचीको भगवान बिरसा मुन्डा म्युजियमको उद्घाटन गर्ने सौभाग्य प्राप्त भएको थियो। म युवाहरूसित आग्रह गर्न चाहन्छु कि उनीहरूलाई जहिले पनि समय मिल्दछ उनीहरू त्यसलाई हेर्न अवश्य जाउन्। म तपाईँहरूलाई यो पनि बताउन चाहन्छु कि 1 नोभेम्बर अर्थात् पर्सि म गुजरात राजस्थानको बोर्डरमा पर्ने मानगढमा रहनेछु। भारतको स्वतन्त्रता सङ्ग्राम अनि हाम्रो समृद्ध आदिवासी विरासतमा मानगढको धेरै नै विशिष्ट स्थान रहेको छ। यहाँ नोभेम्बर 1913मा एउटा भयानक नरसंहार भएको थियो, जसमा अङ्ग्रेजहरूले स्थानीय आदिवासीहरूको निर्ममतापूर्वक हत्या गरिदिएका थिए। बताइन्छ कि यस नरसंहारमा 1000 भन्दा अधिक आदिवासीहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। यस जनजातीय आन्दोलनको नेतृत्व गोविन्द गुरुजीले गरेका थिए, जसको जीवन हर कसैलाई प्रेरित गर्ने प्रकारको छ। आज म ती सबै आदिवासी शहीदहरू अनि गोविन्द गुरुजीको अदम्य साहस अनि शौर्यलाई नमन गर्दछु। हामी यस अमृतकालमा भगवान बिरसा मुन्डा, गोविन्द गुरु अनि अन्य स्वतन्त्र सेनानीहरूको आदर्शहरूको जति निष्ठाका साथ पालन गर्नेछौँ, हाम्रो देशले त्यति नै उचाइहरूलाई छुनेछ। मेरा प्यारा देशवासीहरू, आउँदो 8 नोभेम्बरमा गुरु पुरब हो। गुरु नानकज्यूको प्रकाश पर्व जति हाम्रो आस्थाको लागि महत्त्वपूर्ण छ, त्यति नै हामी यसबाट सिक्न पनि पाउँछौँ। गुरु नानक देवजीले आफ्नो सम्पूर्ण जीवन मानवताको लागि प्रकाश फैलाए। पछिल्ला केही वर्षहरूमा देशले गुरुहरूको प्रकाशलाई जनजनसम्म पुर्याउनको लागि अनेक प्रयास गरेका छन्। हामीलाई गुरु नानक देवजीको 550औं प्रकाश पर्व देश अनि विदेशमा व्यापक स्तरमा मनाउने सौभाग्य प्राप्त भएको थियो। दशकौंको प्रतीक्षापछि करतारपुर साहिब कोरिडोरको निर्माण हुनु पनि त्यति नै सुखद हो। केही दिन अघि मात्र मलाई हेमकुण्ड साहिबको लागि रोपवेको शिलान्यासको पनि सौभाग्य प्राप्त भएको थियो। हामीले हाम्रा गुरुहरूको विचारहरूबाट लगातार सिक्नुपर्छ, उनको लागि समर्पित रहनु छ। यसै दिन कार्तिक पूर्णिमा पनि हो। यस दिन हामी तीर्थहरूमा, नदीहरूमा स्नान गर्दछौँ, सेवा अनि दान गर्दछौँ। म तपाईँ सबैलाई यी पर्वहरूको हार्दिक बधाई दिन्दछु। आउने दिनहरूमा धेरै राज्यले आफ्नो राज्य दिवस पनि मनाउनेछन्। आन्ध्र प्रदेशले आफ्नो स्थापना दिवस मनाउनेछ, केरला पिरावी मनाइनेछ, कर्नाटका राज्योत्सव मनाइनेछ। यस्तै प्रकारले मध्य प्रदेश, छत्तीसगढ अनि हरियाणाले पनि आफ्नो राज्य दिवस मनाउनेछ। म यी सबै राज्यहरूको मानिसहरूलाई शुभकामना दिन्दछु। हाम्रो सबै राज्यहरूमा एका अर्काबाट सिक्ने, सहयोग गर्ने अनि मिलेर काम गर्ने स्पिरिट जति मजबुत हुनेछ, देश त्यति नै अघि जानेछ। मलाई विश्वास छ हामी यही भावनाले अघि बढ्नेछौँ। तपाईहरू सबै आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्। मन की बातको अघिल्लो भेटसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।